आज म तपाईहरुसँग विन्टर स्पेशल अनि एकदमै सजिलो तरिकामा मिठो बनिने थुक्पाको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मन पर्छ होला भनेर। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गर्नु चाहिँ नबिर्सिदिनुस् है। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। यो थुक्पाको सुप बनाउनको लागि मैले यहाँनिर पानी उमालिरहेको छु। र यो थुक्पाको सुप बनाउनको लागि चाहिँ मैले यहाँ रिब्स लिएको छु। तपाईहरुले अरु कुनै हड्डीहरु लिन सक्नुहुनेछ र सबै यो रिब्सहरुलाई चाहिँ मैले यहाँ राख्दै छु। सुप चाहिँ यहाँनिर रिब्सको बनाउँदै छु भने यहाँनिर मैले थुक्पामा हाल्नको लागि मासु पनि राख्दै छु। यो मासु चाहिँ अराउन्ड हाफ केजी छ। र सबै हड्डी र मासु पानीमा राखेपछि एकपल्ट राम्रो बोइल हुन दिने र राम्रोसँगले एकपल्ट बोइल यहाँनिर आइसकेको छ। ल हेर्नुस् त कति मैलाहरू निस्किएको छ। यस्तो मैला निकालेर पहिला सुप बनाउँदा फ्याक्नु पर्छ, तब मात्र क्लियर सफा सुप बन्छ। मासु र हड्डीलाई एकपल्ट चलाइसकेपछि अब मैले ग्यासलाई अफ गरे। अब यो मासु र हड्डी उमालेको पानीलाई चाहिँ फ्याँकिदिने। अब यी उसिनेको हड्डी र मासुलाई ट्याप वाटरले एकपल्ट राम्रोसँगले वाश गर्ने। सुप उमाल्नको लागि चाहिँ मैले यहाँनिर ठुलो भाँडामा पानी उमालिसकेको छु। यो उम्लिरहेको पानीमा अघि मैले धोएर राखेको हड्डी र मासु सबै मैले राखेँ। सँगसँगै मैले एउटा ठुलो प्याज नकाटिकन नै राखेँ। सँगसँगै ठुलो एउटा लसुन पनि, एउटा तेजपत्ता, एउटा स्टार एनिस, सिनेमम स्टिक चाहिँ मैले 1 इन्च जत्रो राखेँ। सँगसँगै अदुवालाई चाहिँ मैले यसरी काटेको छु। तपाईहरुले पिसेर पनि राख्न सक्नुहुन्छ। हाफ टीस्पुन चाहिँ टिम्बुर राख्दैछु। सबै मसलाहरू राखिसकेपछि कभर गरेर 30 देखि 45 मिनेट मिडियम टु लो हिटमा बोइल गर्ने। मैले चाहिँ सुपलाई 45 मिनट्स बोइल गरेको छु र जुन चाहिँ मैले थुक्पाको लागि मासु भनेर राखेको थिएँ, अब त्यो मासुहरूलाई चाहिँ मैले यहाँनिर निकाल्दै छु। तपाईहरुलाई म सुप पनि देखाउँदैछु। ल हेर्नुस् त यहाँ कस्तो क्लियर ब्रथ रेडी भयो। यो बोइल गरेर निकालेको मासुलाई सानो सानो स्लाइस गरेर काट्न सक्नुहुनेछ। थुक्पा पकाउनका लागि मैले यहाँनिर पानी बोइल गरिसकेको छु। थुक्पा चाहिँ मैले यो लिएको छु। मैले चाहिँ थुक्पा 2 जनाको लागि बनाएको हो, त्यही भएर मैले हाफ प्याकेट मात्रै युज गरेँ। थुक्पालाई कति लामो पकाउने भनेर प्याकेटको इन्स्ट्रक्सन फलो गर्दा हुन्छ अथवा मैले जस्तै यसरी चेक गर्दा हुन्छ। थुक्पा पाकिसकेको छ। अब यो तातो पानीलाई चाहिँ मैले यहाँनिर फ्याँकेँ र चिसो पानीले राम्रोसँगले धुनुपर्छ। धुइसकेपछि अराउन्ड 1 टेबलस्पुन जस्तो तेल लगाएर राम्रोसँगले मिक्स गरेर थुक्पालाई साइडमा राख्ने। यहाँनिर मैले कराईलाई एकदमै राम्रोसँगले तताइसकेको छु र त्यसमा मैले 2 टेबलस्पुन तेल राखेँ। तातो तेलमा काटेर रेडी गरेको मासु राख्ने।
मासुलाई 3 मिनेट जस्तो हाई हिटमा भुट्ने। जब मासुको कलर यसरी चेन्ज भएर आउँछ तब चाहिँ सानो प्याज एड गरेर प्याज सफ्ट हुइन्जेलसम्म भुट्ने। प्याज सफ्ट भइसकेको छ। अब यसमा मैले पिसेको अदुवा लसुन 1 टेबलस्पुन राखेँ। अदुवा लसुनलाई पनि 2 मिनेट जस्तो मासुसँग भुट्ने। अदुवा लसुन भुटिसकेपछि त्यसमा मैले सानो टमाटर एड गरेँ। टमाटरलाई मिक्स गरिदिने। स्वाद अनुसार नुन राख्दैछु। नुन राखेपछि एकपल्ट फेरि चलाइदिने। मैले चाहिँ यहाँनिर 1 टेबलस्पुन होममेड चिली पेस्ट राख्दैछु। यदि तपाईहरुकोमा छैन भने तपाईहरुले चिली पाउडर पनि एड गर्न सक्नुहुन्छ र यति एड गरिसकेपछि एकपल्ट फेरि राम्रोसँगले मिक्स गर्ने। अब चाहिँ यसमा म चाहिएको अनुसार यहाँनिर सुप एड गर्दैछु। उब्रेको सुप तपाईहरुले स्टोर गरेर राख्न सक्नुहुनेछ। सुप एड गरेपछि एकपल्ट राम्रोसँगले फेरि चलाइदिने। अन्तमा चाहिँ मैले यहाँनिर थोरै साग पनि एड गरेँ। सँगसँगै स्प्रिङ अनियन पनि, त्यसै गरेर धनिया पत्ता पनि। एकपल्ट राम्रोसँगले चलाएर मिक्स गर्ने। र यसरी बोइल हुन थालिसकेपछि तपाईहरुले ग्यासलाई अफ गर्न सक्नुहुनेछ। थुक्पामा तातो तातो यो सुप हालेर सर्भ गर्नुहोला। कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस्। थ्यांक यू, बाइ बाइ।